काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्षमा पनि धुलो रहित काठमाडौं कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आइतबार बसेको नगरसभाको बैठकमा महानगरकी उपप्रमुख सुनिता डंगोलले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को बजेटमा उक्त कार्यक्रम समावेश गरिएको छ। धुलो रहित काठमाडौं कार्यक्रमका लागि 1 अर्ब रकम विनियोजन गरिएको छ। महानगरको सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजना सहित 7,34,64,71,000 विनियोजन गरिएको छ। उपप्रमुख सुनिता डंगोलले पूर्वाधार एम्बुलेन्स सुन्दर महानगर उज्यालो शहर मेरो महानगर कार्यक्रमका लागि 80 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिइन्।